नमस्कार यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको यो अर्को नयाँ भिडियोमा। यो भिडियो एकदमै जानकारीमूलक हुनेछ, त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। यहाँनिर मैले देखाउँछु तपाईँलाई कोरियन कम्पनीले 15 दिनमा मात्र 3 लाखमा बनाउँछ यस्तो घर भन्ने शीर्षकका यस्ता न्युजहरू धेरैजसो अनलाइन पोर्टल न्युज पोर्टलहरूमा आइरहेको छ। यो यसको बारेमा तपाईँलाई जानकारी दिन्छु र घर कतिमा बन्छ त यो घर कुन ठाउँमा बनेको छ घरको भिडियो त्यसपछि इन्जिनियरसँग गरिएको कुराकानी पनि सुनाउनेछु र तपाईँ पनि घर बनाउन चाहनुहुन्छ भने सम्पर्क नम्बर पनि दिनेछु म भिडियोको अन्तिमतिर। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने नोटिफिकेसन बेल दबाउनुहोला। त्यस्तै गरी हाम्रो भिडियोलाई लाइक गरिदिनुहोला, जति सक्दो सेयर गरेर तपाईँले सारा नेपाली सामु यो भिडियो पुर्याइदिनु होला। तपाईँलाई म केही न्युजहरूले लेखेको यहाँ देखाउँछु भिडियोमा, तपाईँ देख्न सक्नुहुन्छ। खबर 660 मिडिया भनेर यहाँनिर यसले पनि 3 लाखमा भनेर यही घर देखाएको छ। त्यस्तै गरी अर्को देख्न सक्नुहुन्छ, नेपालमै बन्छ थोरै लगानीमा आकर्षक घर भनेर यो पनि यही फोटो राखेर यो न्युज देखाएको छ 3 लाख मात्र लेखेर। त्यस्तै अर्को पनि देख्न सक्नुहुन्छ, shantibot.com यो न्युजले पनि कोरियाली कम्पनीले 15 दिनमा मात्रै 3 लाखमा बनाउँछ सस्तो घर भनेर लेखेको छ। त्यस्तै अर्को छ, नेपालमै बन्छ थोरै लगानीमा आकर्षक घर भनेर यो ekhabarsanjal.com यसले देखाएको छ। यस्ता भरम फैलाउने समाचारको पछि नलाग्नु होला। आउनुहोस् तपाईँलाई म यो घरको बारेमा भिडियो देखाउँछु केही, त्यसपछि इन्जिनियरसँग गरिएको कुराकानी सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। घर कतिसम्ममा बन्छ त्यहाँबाट तपाईँले जानकारी पाउनुहुनेछ र तपाईँ पनि घर बनाउन चाहनुहुन्छ भने सम्पर्क नम्बर सहितको विज्ञापन म भिडियोको अन्तिमतिर देखाउनेछु। त्यहाँबाट तपाईँले सम्पर्क गरेर अरू कुराहरू बुझ्न पनि सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अवश्य तपाईँले पूर्ण जानकारी पाउनुहुनेछ, बिचमा स्किप नगरिदिनु होला। र तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र भिडियोलाई जति सक्दो तपाईँले सेयर गर्नुहोला, लाइक गर्नुहोला। अब लागौँ यो घरको छोटो भिडियो हेर्न र त्यसपछि तपाईँलाई इन्जिनियरसँग गरिएको कुराकानी पनि देखाउनेछु, त्यहाँबाट तपाईँले कतिमा घर बन्छ त त्यसको जानकारी पनि पाउनुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। आदरणीय दर्शक महानुभावहरू, यो मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 9 स्थित चितलाङ भन्ने ठाउँमा प्यानलद्वारा निर्मित घर तपाईँलाई देखाइरहेका छौँ। 4 कोठाको भवन आवासीय भवन हो, जुन अन्तिम चरणसम्म पुगिसकेको छ निर्माण कार्य। यहाँहरूलाई हामी भित्रको भाग पनि देखाउन गइरहेका छौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। आज यहाँ विद्युत प्राधिकरणबाट मिटर पनि जोडिसकेको छ। अब हामी भित्र प्रवेश गरिरहेका छौँ। भित्रको यो चाहिँ लिभिङ रुम है, यो लिभिङ रुम हो। अनि यताको चाहिँ सानो किचन बनाउने भनेर यहाँ पनि काम भइरहेको छ किचनको। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ बेडरुम हो यो चाहिँ। अर्को देख्न सक्नुहुन्छ अर्कोतिर पनि, यो पनि बेडरुम हो, यो अर्को बेडरुम हो। अनि यतापट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ टोयलेट वासरुमको लागि हो, देख्न सक्नुहुन्छ। अनि यताको पनि अर्को बेडरुम हो, यो बेडरुम पनि तपाईँले देख्न सक्नुहुन्छ। अनि यसरी हामी बाहिर जान्छौँ, तपाईँलाई बाहिरको दृश्य पनि देखाइरहेका छौँ। हामीले निर्माण कार्य भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँ पनि यस्तै घर बनाउन चाहनुहुन्छ भने तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई हामी सम्पर्क नम्बर दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई यस्तो घर बनाउन कति लाग्छ त त्यसको बारेमा जानकारी पनि दिनेछौँ र तपाईँलाई इन्जिनियरसँग गरिएको कुराकानी पनि भिडियोको बिच भागमा हामी सुनाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, पूर्ण जानकारी पाउनुहुनेछ। कति हाम्रो दर्शकहरूले बुझ्नु भएको छैन, प्रिफ्याबको घर भन्नुहुन्छ होइन। प्रिफ्याब भनेको चाहिँ पहिले बनेको सामानहरू युज गर्ने भएर, वालहरू सबै बनेर आउने रेडिमेड वालहरू, प्रि कास्टिङ भइसकेको चिजहरू युज गर्ने भएर प्रिफ्याब भनिएको हो। प्रिफ्याब चाहिँ धेरै चाहिँ चाँडो कन्स्ट्रक्सनको लागि, छिटो र छरितोको लागि, तपाईँलाई कुनै रिमोट एरियामा 2 अफिस चाहिएको छ, त्यहाँ तपाईँको कुनै प्रोजेक्टहरू चलिरहेको छ, त्यो सामान लान आरसिसी प्रोडक्ट गर्दा धेरै सामानहरू ओसार्न झ्याउ हुने भएर, गाह्रो हुने भएर चाहिँ प्रिफ्याबहरू चाहिँ रिमोट एरियामा धेरै फेमस छ। र चाँडो कन्स्ट्रक्सन पिरियड पनि तपाईँको एकदमै छिटो छ। अहिले बजारमा तपाईँ सुन्नुभयो नि त, 3,50,000 घर हुने पनि फेसबुकतिर आइरहेको छ।
त्यसरी चाहिँ बन्दैन हैन नर्मली नर्मली आरसीसी घर भन्दा केही सस्तो पर्ने हो र चाँडो पनि हो त्यो चाहिँ पर स्क्वायर फिट 2425 तपाईले ग्राउन्ड लेभलमा बनाउँदा पर्छ भने टप लेभल तपाई छत तिर बनाउनु हुन्छ भने चाहिँ 1800 देखि 1600 1800 को रेन्जमा फिनिसिङ हुन्छ टेन्टेटिभ चार कोठा घर बनाउँदा खेरि 13 लाख 12 लाख 13 लाख रुपैयाँ खर्च हुन्छ र हिमालय क्षेत्रको लागि चाहिँ पफ स्यान्डविच प्यानलहरु राम्रो हो ढुवानीमा सस्तो कस्टिङ सस्तो हुन्छ अब नर्मल गाडी बुझाउने ठाउँहरुमा चाहिँ सिमेन्ट बोर्डबाट प्रीफ्याब प्यानलबाट जेबाट बनाउनु भए नि हुन्छ कस्टिङ लगभग लगभग सबैको उस्तै नै हो जग चाहिँ हामीले नर्मल घरहरु बनाउँदै जस्तै हामी जग खन्छौं जग खनेर हामी त्यो 2 फिट जति वाल लगाएर आउँछौं पोस्टहरु राख्छौं त्यो तलको काम भनेको अरु घर बने आरसीसी घर बनाए जस्तै हो त्यसमा प्लास्टर फिनिसिङ देखि हरेक कुरा हामीले नै गर्ने हो त्यहाँभन्दा माथि भनेको मेटल स्ट्रक्चर राखेर बनाएर अनि वरिपरिबाट स्यान्डविच प्यानल लाउने त्यो जोइनिङ नै तपाईको उनीहरुको अटोमेटिक जोइन नै आउँछ फ्याक्ट्रीबाट बन्दैखेरि जोइन सहितको आउँछ हामीले त्यो लकमा राख्ने हो र पछाडीबाट हामीले त्यो जोइन नखुस्कोस् भनेर पोस्टहरु दिएका हुन्छ त्यो पोस्टमा अडेपछि जोइन खुस्किदै तापक्रम चाहिँ तपाईको गर्मी मौसममा बाहिरको वाल तातो पनि भित्रको वाल तात्दैन किनभने त्यसको भित्र चाहिँ इन्सुलेसन आइटम हुन्छ कसैकोमा फर्म हुन्छ कसैकोमा ग्लास वुड हुन्छ त्यो कुन खालको हामीले प्यानल युज गर्छौं त्यसमा भर पर्ने भएर त्यो भित्रको इन्सुलेसन ग्याप्ले चाहिँ यताको टेम्परेचर उता ट्रान्सफर हुन दिँदैन कलर भनेको चाहिँ तपाईको रेगुलर कलर नै आउँछ हामीले जसरी जस्ताहरु लिन्छौं दुई कलर तीन कलर भनेको फ्याक्ट्रीसँग तीन कलर चार अ धेरै क्वान्टिटीमा लियो भने हाम्रो कलर अनुसार बनाउन सक्छ ठूलो भोल्युममा लियो भने नर्मली हामी एउटा चार कोठा घर बनाउँदै छौं भने हामीसँग बजारमा रेगुलर रूपमा तीनटा कलर रेड ग्रे व्हाइट क्रीम व्हाइट यस्तो मात्र आउँछ कलर जाँदैन कलर चाहिँ मेसिनबाट गरेर फ्याक्ट्रीले कलर गरेको भएर त्यो कलर जाँदैन त्यसमा स्क्र्याच चाहिँ हामीले बचाउनु पर्छ टिकाउ तपाईको प्रीफ्याब घरहरुलाई रिपेयर गरे भन्दा 50 वर्ष नै जान सक्छ तर कम्पनीहरुले 30 वर्ष भनेर भन्छ स्यान्डविच प्यानल र पफ प्यानलमा सेम हो उस्तै हो फरक तपाईको त्यसमा त्यो चाहिँ बाहिरबाट देख्दा डिजाइन त्यसको डिजाइन अलिकति फरक हुन्छ स्यान्डविचको स्यान्डविचको पफको डिजाइन बेग्लै हुन्छ हेर्दाखेरि तपाईँको घर उस्तै हो स्यान्डविचकोहरू त्यो पफ प्यानल र स्यान्डविच प्यानलको घर बनाउनु भयो भने चार कोठा घर बनाउनलाई तपाईँको 15-20 दिनको चार कोठाको 10x10 रुम चार कोठाको घर बनाउनुहुन्छ भने 12-13 लाखसम्ममा भन्छ स्मार्ट घरको चाहना अब पुरा गर्नेछ छत्रेश्वरी स्मार्ट हाउसिङ कन्स्ट्रक्सन प्रणालीले हाम्रा सेवाहरू नेपालको सबै जिल्लाहरूमा विभिन्न खाले घर तथा भवनहरू पूर्ण रूपमा निर्माण गरिने एसियाकै नम्बर वान कोरियन कम्पनी स्यान्डविच प्यानलद्वारा भूकम्प प्रतिरोधी नगरपालिका वा गाउँपालिकाको कार्यालय वडा कार्यालय हेल्थ पोस्ट निजी आवास विद्यालय कलेज अस्पताल गुम्बा रिसोर्ट पार्टी प्यालेस वृद्धाश्रम बालाश्रम सपिङ कम्प्लेक्स जिम हल उद्योग कल कारखाना प्रहरी सेनाको क्याम्प हाइड्रो पावर इत्यादिको भवन लगायत विभिन्न सरकारी तथा गैर सरकारी भवनहरू बनाउनु परेमा हामीलाई सम्झन सक्नुहुनेछ विशेषताहरू कोरियाको उच्च गुणस्तरयुक्त कच्चा पदार्थद्वारा निर्मित विभिन्न रङहरूमा निर्माण गर्न सकिने भूकम्प प्रतिरोधी छोटो समयमा नै निर्माण हुने सजिलै आगो नलाग्ने असिना पानीको आवाज नसुनिने चिसो तातो तापक्रमको असरबाट छुटकारा स्मार्ट र सुन्दर देखिने रङ नजाने 14 कलर मिक्स गरी डबल कोट गरिएको आरसिसी भवनभन्दा 30% सस्तो कम्तीमा 50 वर्ष टिकाउ अन्तै सार्नु परेमा 80% पुनः प्रयोगमा आउने इट्टा सिमेन्टको प्रयोग नहुने हुँदा प्रदूषण नहुने काठको प्रयोग नहुने हुँदा वन विनाश नहुने वातावरण मैत्री हामी एसियाकै नम्बर वान दक्षिण कोरियाको उच्च प्रविधिबाट बनेका सामग्रीहरूको प्रयोग गरेर भूकम्प प्रतिरोधात्मक स्मार्ट भवनहरू बनाइदिन्छौँ साथै आरसिसी एसिसी ब्लक प्रिफ्याब प्यानल आइरन इन्टरलकिङ जस्ता सबै प्रविधिका घरहरूको पूर्ण निर्माण गरिन्छ हाम्रा सेवा तथा सुविधाहरू 3D 4D आर्ट अर्थात् फोटोमा भएको घर दुरुस्तै निर्माण गर्ने घर निर्माणका लागि लाग्ने सम्पूर्ण मेटेरियलहरू हाम्रो हुनेछ लागत कम भूकम्प प्रतिरोधात्मक साउन्ड प्रुफ फायर प्रुफ वाटर प्रुफ जाडोमा पनि कोठा न्यानो हुने हावाहुरीले असर नपर्ने आकर्षण डिजाइन राम्रो फिनिसिङ घर पूर्ण तयारीसम्मको सम्पूर्ण काम गरिने छोटो समयमा नै घर निर्माण गरिने एग्रिमेन्टमा तोकिएको लागतभित्र नै घर तयार गरिने हामी आकर्षक डिजाइनमा आधुनिक टेक्नोलोजीबाट घर निर्माण गर्छौँ बिना झन्झट एकै ठाउँबाट सबै काम गरिने बत्ती पानी झ्याल ढोका गेट ग्रिल
ट्रस्ट डिजाइन फर्निचर पेन्टिङ लगायतका सम्पूर्ण सामग्री सहितको छोटो समयमा नै निर्माण गरिन्छ सस्तो लगानीको साधारण घरदेखि शानदार तथा आकर्षण धेरै मूल्यका घरहरू लगायत पूर्ण निर्माण नभइसकेका घर र भत्किएका घर पनि पूर्ण निर्माण गरिने अनलाइन मार्फत जुनसुकै देशबाट पनि तपाईँले नेपालमा घर निर्माण गराउन सक्नुहुनेछ नेपालको जुनसुकै ठाउँमा पनि घर निर्माण गरिदिने हामी बिना झन्झट एकै डिलमा तपाईँले चाहेको जस्तो घर निर्माण गरी घरको साँचो तपाईँको हातमा दिनेछौँ यदि तपाईँ पनि हामीसँग घर बनाउन चाहनुहुन्छ भने या थप जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ सम्पर्क नम्बर 9842651680 र देश बाहिर वा इन्टरनेटको पोजभित्र हुनुहुन्छ भने वाट्सएप इमोमा पनि जोडिन सक्नुहुनेछ जसको लागि नम्बर रहेको छ 9825706598